नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, लामो समय भयो फेसबुक लाइभ मार्फत तपाईँसँग नजोडिएको, आज सन्दर्भ पनि मिल्यो, त्यस कारणले तपाईँसँग कुराकानी गर्नको लागि म उपस्थित भएको छु। आज यो कार्यक्रम सिधा कुरा जनतासँगको अन्तिम श्रृङ्खला, न्युज 24बाट प्रसारण हुने अन्तिम श्रृङ्खला, अगाडिको बाटोहरूको बारेमा म पछि नै कुराकानी गरौँला, तर अहिलेसम्मको बाटोको कुराकानी गरौँ, अहिलेसम्मको यात्राको कुराकानी गरौँ। यात्रा अत्यन्त सुखद रह्यो र एउटा यस्तो जिम्मेवार ठाउँमा र मोडमा खडा गरिदिनु भयो, जसका कारणले आज यति ठुलो परिवार बनेको छ, यति देश र विदेशमा रहनुभएको यति धेरै शुभचिन्तकहरू कमाएको छु। मैले यसबीचमा केही पनि गुमाइनँ। आरोह अवरोहहरू भए, उतार चढावहरू भयो, चुनौतीका पहाडै थिए, तर ती सबै सजिलै पार गर्न यस अर्थमा र यस कारण मात्र सकियो कि त्यहाँ तपाईँहरूको साथ थियो, सदैव हौसला दिनुभयो, गालीमा पनि माया थियो, आलोचनामा पनि एउटा सुझाव र सल्लाहहरू थिए, ती सबै चिजहरूलाई मनन गर्दै अगाडि बढ्न जुन हौसला र प्रेरणा मैले पाएँ, सम्भवतः त्यो अवसर संसारको कुनै पनि सञ्चारकर्मीले विरलै पाउँदछ। मलाई त्यो अवसर तपाईँहरूले प्रदान गर्दै भयो, त्यसका लागि सदैव रेडी रहनेछु। र यही कर्मबाट खबरदारी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गर्नेछु र समयको माग अनुसार अन्य विभिन्न जिम्मेवारीहरूमा क्रमशः हुँदै जाने कुरा त समयले बताउला, तर मलाई थाहा छ आम दर्शक महानुभावहरूले व्यतिथि नै व्यतिथिको चाहङ भएको यो ठाउँमा धेरै अपेक्षा गर्नुभएको छ, मैले गर्न सक्ने भन्दा बढी अपेक्षा पनि गर्नुभएको छ। ती अपेक्षाहरू परिपूर्ति गर्न सकुला नसकुला त्यो समयले बताउला, तर म आफ्नो तर्फबाट दृढ प्रतिज्ञा गर्दै अगाडि बढि नै रहेको छु र यसलाई निरन्तरता प्रदान गर्नेछु। कार्यक्रमको सुरुवाती श्रृङ्खलादेखि लगभग 4 वर्ष भएछ, सुरुवाती श्रृङ्खलादेखि हामीलाई कहिल्यै पछाडि फर्केर हेर्न परेन। मूलभूत रूपमा नेपाली सञ्चार माध्यमको हेडलाइन परिवर्तन गर्ने हाम्रो उद्देश्य थियो। मलाई सञ्चार क्षेत्रमा लाग्नुहुने अग्रज अथवा सँगैका साथीभाइहरूले प्राय भन्दै आउनुभएको, प्रत्यक्ष अप्रत्यक्ष भन्दै आउनुभएको कुराले जहिले पनि झकझक्याउँछ कि यो देशको परिवर्तनमा के योगदान दिइस् र के गरिस् र, यत्रो युद्ध थियो, यत्रो व्यवस्था परिवर्तन गर्ने मोडहरू सङ्घारहरू आए, त्यतिखेर कहाँ थिइस् र के गरिस् र भन्ने प्रश्न मलाई जहिले पनि पेचिलो रूपमा प्रस्तुत हुने गर्दछ। तर म यसो भएर चित्त बुझाउने गरेको छु, जुन समयमा जुन विषयवस्तुमा योगदान दिनुपर्ने थियो त्यो समयमा त्यही विषयवस्तुमा योगदान दिने हो। अग्रज तथा अन्य सँगैका सहकर्मी साथीहरूले नेपालमा जनयुद्ध चलिरहँदा अथवा व्यवस्था परिवर्तनमा योगदान दिनुपर्ने बेला थियो, त्यतिखेर मुलुकको समस्या त्यही नै थियो, त्यही योगदान दिनुभयो। मेरो भागमा वैदेशिक रोजगार पर्यो, मेरो टिमको भागमा वैदेशिक रोजगारीले खडा गरेको विकराल समस्या आइपऱ्यो, मैले यसैमा योगदान दिने विचार गरेँ। देशमा नभएको युद्धमा देशमा नभएको परिस्थितिमा योगदान दिन म कहाँ जाउँ, म समय बितिसकेको समयमा फर्केर जान के सकुँला र, तर अहिले देखिएको चुनौतीमा योगदान दिन म कदापि पछाडि हटेको छैन र भोलिदेखि नै कुनै पनि चुनौतीहरूमा सञ्चार क्षेत्रबाट अथवा आवश्यक परे अन्य क्षेत्रबाट योगदान दिन म कहिले पछाडि हट्ने छैन। त्यतिखेर पछाडि हटेँ भने, पाइला मोडेँ भने मलाई खबरदार भन्नुहोला, तर म वचन दिन चाहन्छु भइपरि आउने कुनै पनि परिस्थितिलाई सामना गर्न र यो समाजलाई सञ्चार माध्यमबाट, जिम्मेवार सञ्चारकर्मीका माध्यमबाट योगदान दिने कुरामा म कहिले पछि हट्ने छैन। देश विदेशका आम दर्शक महानुभावहरूको अपेक्षा अलिकति बेग्लै छ मलाई थाहा छ, तर मैले सञ्चार माध्यमबाट धेरै बाचाहरू गरेको छु, विभिन्न कारणहरूले गरेका ती सबै बाचा पुरा गर्न पाएको छैन, भ्याएको छैन, सकेको छैन। ती अधुरा बाचाहरूलाई अधुरा छोडेर अन्य योजनाहरू बनाउनु त्यति सान्दर्भिक नहुन सक्दछ, त्यस कारणले म अझै विस्तृत, अझै फराकिलो भएर, अलिकति फरक ढङ्गमा, अझै प्रभावकारी भएर केही समय सञ्चार माध्यमबाट नै योगदान दिन चाहन्छु। अब यही योगदान अहिलेसम्म हाम्रो टिमले दिएको योगदानभन्दा
निश्चित रूपमा फरक हुनेछ, पृथक हुनेछ। र म पूर्ण दावाका साथ भन्न चाहन्छु, जिम्मेवारीपूर्ण हुनेछ। त्यसका लागि दर्शक महानुभावहरूलाई अहिले नै आज यो कार्यक्रमलाई आफ्नो तर्फबाट बिट मारिरहँदा नै वचनबद्धता प्रकट गर्न चाहन्छु र आम सर्वसाधारणको दैनिकीसँग सम्बन्धित विषयलाई अझै जोडतोडका साथ उठाउनु पर्ने जिम्मेवारीबाट हामी पन्छिन सक्दैनौँ। यस अर्थमा हिँड्दै जाँदा आइपुगेको उकालो चढ्दै जाँदा आइपुगेको चौतारी हो यो, यहाँ एकैछिन विश्राम गर्नुपर्ने आवश्यकता आएको छ। किनभने अगाडिको बाटो अलिकति फरक छ, अलिकति घुमौरो छ, अलिकति अप्ठ्यारो छ। त्यसकारणले केही समय म सुस्ताउन चाहन्छु, धेरै लामो समय सुस्ताउँदिन, केही समय म सुस्ताउन चाहन्छु, लामो सास गर्न चाहन्छु, ताकि अगाडिको झन् कहारी लाग्दो उकालो सजिलै पार गर्न सक्ने सामर्थ्य हासिल गर्न सकौँ। त्यसका लागि सुस्ताउन चाहेको मात्र हुँ, मलाई विश्वास छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले मलाई विश्वास गर्नुहुनेछ, माया गर्नुहुनेछ। तपाईँले औला उठाउनु पर्ने गरी आजसम्म आफ्नो पेसामा बेइमानी गर्नु परेन, गर्दिन, गर्ने छैन, सम्भव छैन। जसरी असल काम गर्दा स्याबास भनेर फुल दिनुभएको छ, कुनै चिज गलत गरेछु भने र त्यसलाई कसैले प्रमाणित गरेछ भने जहाँ भेटिन्छु त्यही ढुङ्गाले हान्नु होला। त्यो मैले दोहोऱ्याएर भनेको हुँ, इमान बेचेर मलाई केही कमाउनु छैन, इमानदारी बेचेर आफ्नो पेसाप्रतिको निष्ठा बेचेर मलाई केही हासिल गर्नु छैन। तर यो समाज यस्तो छ कि यहाँ कोही पनि इमान्दार छन् भन्ने कुरामा कसैलाई विश्वासै लाग्दैन, कोही पनि असल छन्, इमान्दार छन् र आफ्नो पेसाप्रति निष्ठावान छन् भन्ने कुरामा कसैलाई विश्वास लाग्दैन। अविश्वासको एउटा ठुलो खाडल हामीले बनाएका छौँ, जहाँ कोही पनि मान्छे सही छ भन्ने कुरामा कसैलाई विश्वासै लाग्दैन। केही न केही होला भन्ने आशंका हर मान्छेलाई हामी गरि नै रहन्छौँ। यसले यसै बोलेको छ र यसको पछाडि केही न केही होला, कोही न कोही होला भन्ने त्यसै बेफाकको आशंकाले हामीलाई समय गिजोलिरहन्छ। तर विश्वास गर्नुहोस्, म स्वर्गवासी आफ्नो आमाको कसम खाएर भन्छु, सगर्व छातीमा हात राखेर भन्छु, मैले आफ्नो पेसालाई बदनाम गर्नुपर्ने कुनै काम कहिल्यै पनि गरेको छैन, कसैबाट गलत फाइदा कहिल्यै पनि लिएको छैन र यो जुनीभर म कहिल्यै लिने छैन। यो मेरो वचनबद्धता सधैँ रहिरहनेछ र मैले ज जसले केही गर्यो कि भनेर आशंका आरोप लगाउनु भएको छ उहाँहरूलाई सधैँ चुनौती दिएको छु, सधैँ कि आउनुहोस् मसँग, जहाँ भन्नुहुन्छ त्यहीँ जसरी भन्नुहुन्छ त्यसरी उपस्थित भएर मलाई लाइभ कार्यक्रम अथवा कुनै प्लेटफर्ममा, मेरै कार्यक्रम या कुनै कार्यक्रममा भन्नुहोस् कि तैँले यो गरिस्, यो तेरो गल्ती थियो भन्नुहोस्। त्यसपछि तपाईँले मलाई जिन्दगीमा कहिले पनि टेलिभिजनमा देख्नुहुने छैन। मलाई थाहा छ जनताले, आम सर्वसाधारण दर्शक महानुभावहरूले दिनुभएको यति ठुलो साथ, यति ठुलो माया, यति ठुलो विश्वासलाई म कहिल्यै बेच्ने छैन। म आफूप्रति र आफूलाई विश्वास गर्ने सम्पूर्ण दर्शकहरूमाथि पूर्ण निष्ठा र इमान्दारीका साथ पाका साथ अगाडिको बाटो तय गर्नेछु र विश्वास गर्नुहोस्, तपाईँको माया, तपाईँको विश्वास डगमगाउने गरी मैले कहिल्यै केही गलत काम गरेको छैन। आफ्नो पेसाप्रति म निष्ठावान छु। व्यक्तिगत जीवनमा हुने गरेका कमी कमजोरीहरू सबैका छन्, मेरा पनि थिए होलान्, रहिरहलान्। तर जुन पेसामा म आबद्ध छु त्यसमा कहिल्यै तलमाथि हुने छैन। कसैलाई कसैको कमजोरीहरू मात्र खोज्नु पर्यो भने त कमजोरी नै कमजोरी मात्र देखिन्छन्। मानिस सही स्वभाव र गलत स्वभाव अथवा गुण र दोषको एउटा प्याकेज हो, त्यो प्याकेजभित्र दोषहरू नभएका कहाँ छन् र। तर दोषै मात्र खोजिरहने मान्छेहरूले के भने, के गरे भनेर म त्यसको पछि लाग्ने छैन। मलाई विश्वास छ आम दर्शक महानुभावहरूले दिनुभएको यो विश्वास र मलाई विश्वास गरेका कारणले तपाईँले कहिल्यै शिर निराउनु पर्ने छैन भन्ने वाचा मैले उहिल्यै गरेको छु र आज यो कार्यक्रम समापन गरेर यो स्टुडियोबाट म निस्किँदासम्म पनि आफ्नो छाती चौडा पारेको छु, शिर उचो पारेको छु र तपाईँले निहुर्नुपर्ने छ्या कस्तो मान्छेलाई समर्थन गरिएछ भन्नुपर्ने दिन यो जुनीमा हुने छैन, कुनै जुनीमा हुने छैन। म यही विश्वास दिलाउन चाहन्छु। आजको कार्यक्रममा केही कुराहरू बताउने कोसिस गरेको छु र कार्यक्रमको अन्त्यमसम्म पनि विषयवस्तुहरू प्रस्तुत गर्ने र कार्यक्रमलाई नियमित तरिकाले नै प्रस्तुत गरेको छु र कार्यक्रमको गर्ने गर्दैछु। कार्यक्रम दर्शकहरूले हेर्नु नै हुनेछ र फेरि पनि एकपटक
सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साथ यो हौसला यसलाई म कहिले पनि निमिच्यान नपार्ने कुनै त्यस्तो गलत काम गर्ने छैन। मैले बारम्बार यो प्रतिबद्धता व्यक्त गरेको छु र कसैको कुनै पनि प्रश्नलाई कुनै पनि बेला सामना गर्न म सदैव तयार रहनेछु। त्यो प्रतिबद्धता म फेरि पनि दोहोऱ्याउन चाहन्छु र अहिले फेसबुक लाइभमा जोडिनुहुने दर्शक महानुभावहरूसँग बिदा चाहन्छु। अहिले केही बेरमा 8:50 न्युज 24 टेलिभिजनमा कार्यक्रम हेर्न नबिर्सनुहोला। अगाडिको बाटो अब गर्ने कामका बारेमा केही समयपछि पक्कै पनि जानकारी गराउनेछु। एउटा विश्रामको आवश्यकता छ किनभने कार्यक्रम एउटै ढङ्गमा निरन्तर चलिरहँदा त्यसको प्रभाव घट्छ। त्यस कारणले हामीले कार्यक्रम बनाउनका लागि मात्र होइन कि प्रभावकारी बनाउनका लागि निर्माण गर्नुपर्ने हुन्छ। झन्डै 640 बढी श्रृङ्खलाहरू प्रस्तुत भइरहँदा कार्यक्रमको पहिलो श्रृङ्खलामा जुन फर्मेट थियो त्यही फर्मेटमा चलिरह्यो र त्यसलाई केही विश्राम र त्यसलाई केही पृथक रूपमा प्रस्तुत गर्न अत्यन्त जरुरी हुन्छ। कार्यक्रम चलाउनका लागि मात्र चलाइएको कार्यक्रम होइन यो, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको दुःख बिसाउने र दुःख सुन्ने थलो पनि हो। त्यस कारणले त्यो थलोलाई अझ बढी मजबुत बनाउन म प्रतिबद्ध छु। सम्पूर्ण मेरा टिमका साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण टिमको मेहनतका कारणले म प्रस्तोताको रूपमा अगाडि टेलिभिजनमा देखिएको हुँ। ती सम्पूर्ण सहयोद्धा साथीहरूको मेहनत नहुँदो हो त यो कार्यक्रमले यो साथ यो माया पाउने थिएन। अनि तपाईँ दर्शकहरूले यति धेरै ध्यानपूर्वक हेरेर सल्लाह सुझाव नदिनु भएको भए हामी सच्ची नै थिएनौँ, अगाडि बढ्ने थिएनौँ। गल्तीहरू भए होलान् तर गल्तीहरूबाट पाठ सिकेर अगाडि बढ्नेछु। फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही बेरमा कार्यक्रम हेर्न नबिर्सनुहोला। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते।